नमस्कार। सामाजिक रूपमा र सामाजिक सञ्जालमा गरिने अनावश्यक टिप्पणी र त्यसले पर्ने मानसिक असर र भावनात्मक असरको बारेमा चर्चा गर्न बनाइएको कार्यक्रम अति भयोमा यहाँलाई स्वागत छ। म निष्मा ढुङ्गाना चौधरी, यहाँहरू हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। दर्शकवृन्द, संसारमा हरेक किसिमको मान्छेहरू हुन्छन्। सबैको शारीरिक बनावट पनि अलग हुन्छ र सबै शरीर सुन्दर हुन्छन्। तर केही व्यक्तिहरूलाई केही शरीर सुन्दर लाग्दैन र सुन्दर नलाग्ने बित्तिकै उहाँले टिप्पणी गरिहाल्नुहुन्छ र त्यो टिप्पणीले केही व्यक्तिमा कस्तो असर गर्छ भन्ने कुराको बारेमा खासै उहाँहरूले सोच्नु पनि हुन्न। आज हामी यस्तै केही टिप्पणी जुन जीवनमा हुन्छ, सामाजिक सञ्जालमा हुन्छ, सबै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ मोडल तथा एक्टर शिक्षा सङ्ग्रौला। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते शिक्षाजी। नमस्ते निष्मा दिदी, कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ हालखबर? सबै ठिक छ हजुरको? हजुर, मेरो पनि ठिकै नै छ। यु लुकिङ लभली। थ्याङ्क यू। सो आर यू? थ्याङ्क यू सो मच। म चाहिँ धेरै मेकअप लगाएर होला अनि आज शिक्षा चाहिँ नो मेकअप लुकमा आउनु भएको छ। त्यही भएर झन् धेरै राम्रो देखिरहेको छ। लुकिङ वन्डरफुल, युर ग्लोइङ बाइ द वे। थ्याङ्क यू सो मच। फ्रम द लास्ट टाइम आई स यु, लास्ट टाइम एक्सिडेन्ट भएको थियो मैले भेट्दाखेरि सायद है। तैपनि त्यति बेला पनि ग्लो नै थियो भन्छु म। त्यस्तो ग्लोलेस खासै शिक्षालाई कहिले देखेकै छैन मैले। सो लुकिङ वन्डरफुल। धन्यवाद। थ्याङ्क यू सो मच। सो केमा बिजी अहिले? अहिले चाहिँ म मेरो मास्टर्स गरिरहेको छु र मास्टर्स सँगसँगै चाहिँ एउटा आफ्नै व्यवसाय गरौँ न भनेर मलाई पहिल्यैदेखि नै यो फुड इन्डस्ट्रीमा, रेस्टुरेन्ट, क्याफेमा एकदम इन्ट्रेस्ट भएको कारणले अहिले मैले आफ्नो साथीसँग मिलेर क्याफे खोल्न लागिरहेको छु भनौँ न। सो त्यसकै प्रिपरेसन भइरहेको छ। त्यसकै प्रिपरेसन है? हजुर। भनेपछि बिजनेस वुमन हुने तर्करमा How's that going? कहिले ओपनिङ छ? प्लिज टेल अस मोर अबाउट द क्याफे। अलिकति मोर भन्दा नि थोरै अलिकति मेबी हाम्रो अडियन्सेसहरूले आउने इच्छा गर्नुहुन्छ होला। हाम्रो क्याफे चाहिँ युनिक्लोब कलेजको छेउमा छ बानेश्वरमा होइन। इट्स गोइङ अन्डर कन्स्ट्रक्सन एट द मोमेन्ट। र क्याफे चाहिँ अलिकति पानीपुरी स्टाइलमा छ भनौँ न। मेरो मम्मीलाई पनि लाइक म सानो हुँदाखेरि नै मैले मेरो मम्मीलाई एउटै फुडमा एकदम क्रेभिङ देखेको भनेको चाहिँ पानीपुरीको लागि हो कि। सो मलाई पनि पहिला कलेजहरू पढ्दा, प्लस टू पढ्दै पनि पढ्दै पानीपुरी बेचौँ कि चटपटी बेचौँ कि यस्तो हुन्थ्यो कि अरूले बेचेको देख्दाखेरि पनि। अनि त्यही कन्सेप्टले पनि प्रोभाब्ली मलाई फुड इन्डस्ट्रीमा अब इन्ट्रेस्ट भइरहेको कारणले वाइ नट वी ट्राई दिस भनेर, सिन्स अब यो कोभिडको कारणले गर्दाखेरि पनि मान्छे पानीपुरी बाहिर खान त्यति रुचाउँदैन होइन। त्यही भएर एउटा एकदम क्याफे स्टाइलमा बसेर साथीभाइसँग इन्जोय गर्दै आफै पानीपुरी बनाउँदै खानु, इट्स फन भनेर त्यो कन्सेप्टलाई लिएर हामीले खोल्न लाग्यो अहिले चाहिँ। वन्डरफुल वन्डरफुल, अल द भेरी बेस्ट फर द्याट है। अब हाम्रो कार्यक्रम चाहिँ विशेष रूपमा बुलिङ होइन, साइबर बुलिङ जस्तो किसिमको बुलिङको बारेमा पनि कुरा गर्ने चाहिँ एउटा हामीले एउटा सानो भनौँ न आफ्नो तर्फबाट चाहिँ एउटा डिबेट सुरु गरौँ न त होइन। एउटा पब्लिक फिगरलाई कस्तो फिल हुन्छ भन्ने कुरा चाहिँ हामीले बताउन चाहेका छौँ होइन। अब सामाजिक सञ्जालमा यसो हेर्ने भने शिक्षालाई धेरै माया गर्नु भएको छ है। सो सामाजिक सञ्जालमा धेरै गाली त्यति साह्रो नहोला, तर यसको विषयमा पनि हामी कुरा गर्नेछौँ। तर आजको कार्यक्रमलाई चाहिँ मैले दुई भागमा विभाजित गरेको छु। एउटा सामाजिक सञ्जाल जुन हामी एकछिनमा कुरा गर्नेछौँ, तर पहिला चाहिँ यहाँले जुन आफ्नो व्यक्तिगत जीवनमा सामाजिक रूपमै केही भनौँ न टिप्पणीहरू सुन्नु परेको छ आफ्नो शारीरिक बनावटको कारणले, त्यसको बारेमा कुरा गर्ने यहाँले इच्छा राख्नुभयो, जुन जसको लागि यहाँलाई बुलिङ भएको थियो भन्ने कुरा बताउनु भयो। सो वी गोना टक अबाउट द्याट। इट इज बडी शेमिङ होइन त? सो टेल मी मोर अबाउट द्याट। के भएको थियो? एनी स्टोरी द्याट यु वान्ट टु शेयर? म चाहिँ सानैदेखि नै मेरो बडी साइज एकदमै हुन्छ नि सानो खालको नै दुब्लो मान्छे जस्तो भनौँ न। डिफ्रेन्ट सेप एन्ड साइजको हुन्छौँ हामी होइन। सो सानो बडी भएको कारणले चाहिँ मलाई स्कुल हुँदाखेरि जब यो एडोलेसेन्स स्टेजमा पुगिन्छ हामी, अनि त्यो बेला गर्ल्स स्टार्ट ह्याभिङ लाइक कर्भेसियस बडी एन्ड स्टफ। तर मेरो चाहिँ ग्रोथ त्यसरी नभएको कारणले गर्दाखेरि चाहिँ मलाई मेरो फ्रेन्ड्सहरूले हुन्छ नि दे युज्ड टु कल मी डिफ्रेन्ट नेम्स कि कसैले चाहिँ हड्डी भन्ने, कसैले चाहिँ फ्ल्याट स्क्रिन भन्ने होइन। धेरै यस्तो कुराहरू रिपिटेडली एभ्री डे जस्तो बेसिसमा स्कुल जाँदा सुन्नु पर्थ्यो कि। सो मलाई चाहिँ त्यसले एकदमै बदर गर्थ्यो कि, बिकज आई युज टु सी गर्ल्स वेयर लाइक हुन्छ नि एकदमै दे वर टकिङ विथ एभ्री वान, बट दे वर सम फ्रेन्ड्स जसले चाहिँ एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यति सबैले एक्सेप्ट गर्दैन थियो कि। अनि इट वाज इदर हर डार्क स्किन और समथिङ हुन्छ नि, कसैलाई दुब्लो भनेर हेप्ने, कसैलाई कालो भनेर हेप्ने, यस्तो कुराहरू चाहिँ स्कुलमा स्पेसली हुन्छ कि बुलिङ स्टार्ट फ्रम स्कुल होइन। सो त्यो बेलाको नै इम्प्याक्ट मलाई चाहिँ परिरहेको भएर हुन्छ नि मैले धेरै कुरा ट्राई गरेँ कि मोटाउनको लागि, जस्ट फर द सोसाइटी सो द्याट दे स्टप सेइङ मी वाट दे आर डुइङ होइन, बुलिङ चाहिँ स्टप होस् भनेर। र स्कुल पढ्दाखेरि आई स्टिल रिमेम्बर द्याट मोमेन्ट होइन।
फ्ल्याट स्क्रिन भनेको पिपल कसलाई भनिन्छ स्कुलमा भन्दा हु हेज स्मलर ब्रेस्ट हु हेज स्मलर बट हुन्छ नि उनीहरूलाई चाहिँ फ्ल्याट स्क्रिन भयो भन्ने खालको कुराहरू भइरहेको भएर मलाई चाहिँ ल मम्मी म जसरी हुन्छ आई निड टु इन्क्रिज माई ब्रेस्ट आई निड टु इन्क्रिज माई बडी साइज भनेर आई अर्डर म विराटनगरमा थिएँ कि त्यो बेला लाइक आई वाज इन 10 or something मैले आई आस्क माई मम टु अर्डर अ ब्रेस्ट क्रिम विच वुड लाइक इन्क्रिज माई ब्रेस्ट के जस्ट बिकज मलाई त्यो स्कुलमा एभ्री डे बेसिसमा मलाई त्यो बुलिङ फेस नगर्नु परोस् म पनि अरू केटीहरू जस्तो हुँ भन्ने खालको हिसाबले आई डिड द्याट थिङ अब मम्मीलाई पनि हुन्छ नि म छोरीप्रति अब सपोर्ट हिसाबले पनि उसलाई यस्तो नहोस् भन्ने हिसाबले पनि म अग्री टु इट होइन सो यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो स्कुलदेखि नै स्टार्ट हुन्छ कि धेरैजनालाई मेन्टली अफेक्ट हुने चाहिँ स्कुल लेभलदेखि नै हो जसरी मलाई पनि भयो अनि त्यो बेलादेखि अहिलेसम्म कन्टिन्यू भइरहेको छ कि त्यो कुराहरू तर मैले चाहिँ विथ एक्सपिरियन्सेस होइन त्यो कुरालाई सिक्दै गएर पचाउँदै पनि गएँ कति कुराहरू तर अहिले चाहिँ आई बिकम भेरी बोल्ड इनफ टु एक्सेप्ट माइसेल्फ एन्ड अल्सो स्पिक ब्याक टु पिपल हु आर सेइङ मी रङ थिङ्स कि उनीहरूलाई चाहिँ मैले मजाले अब कसैमा दुब्लो भयो भने दिस इज माई बडी साइज यु डोन्ट निड टु टेल मी वाट्स माई वेट अर वाट्स माई बडी साइज तपाईँले भन्नु पर्दैन आई सी इट इन फ्रन्ट अफ द मिरर एभ्री डे भनेर भन्छु कि सो वेयर स्पिक्स इन फ्रन्ट अफ मी आम लाइक शट योर माउथ जस्तो हुन्छ कि सो आइ एम स्ट्रङ टु माई ओपिनियन भनौँ न अहिले चाहिँ वन्डरफुल्ली पुट आई थिङ्क त्यो पुरै हाम्रो एपिसोडमा आउने कुराहरूलाई नै सरर मिलाएर समअप गरिदिनु भयो यहाँले होइन इट्स भेरी स्ट्रङ अफ यु टु से द्याट तर अलिकति पछाडि नै जाने हो भने जब त्यो कमेन्ट्सहरू भइरहेको थियो यहाँले बताइ नै हाल्नु भयो मैले यस्तो क्रिमहरू पनि मगाएँ जसले गर्दाखेरि मेरो स्कन ठुलो होस् भनेर मैले मेरो आमालाई भनेँ होइन मैले मेरो मम्मीलाई भने परिवारजनहरूलाई भने होला अलिकति पछाडि गएर यसलाई अझै नै हामीलाई मजाले बुझाउनु पर्दाखेरि चाहिँ इमोसनली कसरी इफेक्ट परेको थियो आफूलाई भन्ने कुरा सम्झिँदाखेरि चाहिँ वाट एल्स क्यान यु रिमेम्बर इमोसनली इफेक्टको कुरा गर्दाखेरि त्यही मेन्टली कति अनवेल हुन्छ मामी यो कुराले भन्ने कुरा हो होइन जस्तो स्कुलमा रिपिटेडली समन इज कलिङ यु नेम्स सिनियरली हुन्छ नि म स्कुल क्याप्टन थिएँ कि पहिला अनि स्कुल क्याप्टन हुँदा अब कोही बेला स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्स हुन्थ्यो जुनमा अरूलाई बसाउनु पर्ने हुन्थ्यो होइन अब सिनियरलाई पनि कोही बेला फलो गर्नु भनेर भन्नुपर्दा उनीहरूलाई चाहिँ मसँग रिस उठ्ने कारणले होला फेरि इभन दे युज टु कमेन्ट अन माई बडी के अनि त्यो कुरा रिपिटेडली भइराख्दाखेरि चाहिँ मलाई एउटा यस्तो पोइन्ट पनि आएको थियो आई नेभर वान्टेड टु लुक माइसेल्फ इन द मिरर के बिकज मैले त्यो मिररमा हेर्दाखेरि पनि म दुब्लो छु म कस्तो अरू केटीहरू भन्दा मेरो बडी डिफ्रेन्ट छ जस्तो फिल हुन्थ्यो कि मलाई र त्यो कुरा फिल हुनु र एकदम डिप डाउनसम्म त्यसले अफेक्ट गर्नु भनेको युआर हुन्छ नि लुजिङ यर सेल्फ कन्फिडेन्स के आफ्नो भएको जति सेल्फ कन्फिडेन्स छ त्यो घट्दै जाने हो कि सो पहिला एउटा इन्सिडेन्ट मलाई याद छ 2017मा लिटल क्विनमा भाग लिँदाखेरि आई वाज विनर विराटनगरको अनि काठमाडौँमा भाग लिन आउँदाखेरि चाहिँ यहाँको स्टुडेन्टहरू जुन मेरै लेभलको अरू पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो एक दिन उहाँहरू सिधै आएर मेरो कम्मरमा छाम्नु भयो कि अनि सो आई हेभ दिस भेरी ह्युज बोन हियर अनि उहाँहरूले मेरो कम्मरमा छामेर मोबाइल बोकेको छौ हो भन्नुभयो 2007 सालको कुरा होइन त्यो बेला फोन 7 क्लासमा बोकिँदैन पनि थियो अनि मोबाइल राखेको छ हो गोजीमा भनेर भन्यो अनि त्यसरी होइन दिज आर माई बोन्स भनेर भने कि एन्ड दे मेड फन अफ इट कि धेरैजना एकैचोटि गलल हाँस्नुभयो कि सो मलाई चाहिँ हुन्छ नि मेरो बडीमा कतै अब यो कम्मरको हड्डीमा एकदम कन्सियस हुन्थ्यो कि अहिले पनि धेरैले भन्नुहुन्छ होइन लुगाहरू लाउँदाखेरि इभन सोजहरूमा लाइक वी आई हेभ बिन इन्टु डिफ्रेन्ट सोज होइन काठमाडौँमा डिजाइनरहरू जसले चाहिँ वी सुड यु नो रेस्पेक्ट अल द बडी टाइप्स डिफ्रेन्ट साइज हुन्छ नि त किन हामीले एक्सेस पाउँछौँ स्मल साइज पाउँछौँ लार्ज साइज बिकज अल हेभ देयर ओन बडी टाइप्स सो त्यो चाहिँ फेसन इन्डस्ट्रीमा पनि अलिकति हुन्छ नि बुली गर्ने खालको सिस्टम छ कि सो त्यो अल एक्सपिरियन्सेसलाई यो एक्सपिरियन्सेसहरूले नै मलाई स्ट्रङ बनाउँदै गएको होला क्या अहिलेसम्म पहिला चाहिँ एकदमै अफेक्ट गर्थ्यो अहिले चाहिँ आई हेभ लाइक लेभल अप भनौँ न यो कुराहरूमा वन्डरफुल टु हियर तर आफूले बुलिङ फेस गरिराख्दाखेरि एउटा स्किनी सेमिङ भयो तपाईँलाई भन्यो भने चाहिँ होइन दुब्लो भयो भनेर होइन स्कुलमा म चाहिँ मोटी भएर चाहिँ मैले सुनेको छु यो फेरि अर्कै एउटा एङ्गल हो तर सायद यसले हुने इफेक्ट चाहिँ एउटै नै होला जस्तो मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दा म राम्रै नै छैन जस्तो लाग्थ्यो होइन अब एट दिस पोइन्ट अफ टाइम यति कन्फिडेन्स भइसक्यो कि म राम्रै छु छैन भन्ने कुराको पनि त्यति धेरै सोचै आउँदैन रहेछ कि एट दिस पोइन्ट अफ टाइम चाहिँ अरू पनि धेरै कुराहरू रहेछन् जसमा फोकस गर्नुपर्ने रहेछ तर त्यो पोइन्टमा मोस्टली स्कुलमा जब चाहिँ हामीले धेरै इम्पोर्टेन्ट कुराहरूमा फोकस गर्नु पर्थ्यो सायद पढाइमा फोकस गर्नु पर्थ्यो होला त्यो बेला चाहिँ हामी हाम्रो बडीमा फोकस गरेर सेल्फ कन्फिडेन्स चाहिँ सबै लो भएर व्यक्तित्व विकास हुनलाई पनि कति समय लाग्यो जस्तो लाग्यो कि मलाई डिड यु फिल द्याट वे द्याट हुन्छ नि यसले एट सम पोइन्ट चाहिँ एउटा ग्याप फिल गरिदियो त्यो टाइममा चाहिँ म अरू केही राम्रो प्रोडक्टिभ गर्न सक्थ्यो होला जसलाई चाहिँ यसले हल्ट गरिदियो बुलिङले जस्तो फिल भयो आफूलाई बिकज आई पर्सनली ह्याड द्याट त्यही भएर पनि मैले सोध्न खोजेको
मलाई यो कहिले भएको थियो यस्तो भन्दा 2014 तिर हो ड्यू टु सम अदर रिजन्स आई ह्याड डिप्रेसन भनौँ न डिफ्रेन्ट कुराहरू थियो त्यो र त्यो बेलामा डिप्रेसन हुँदा कस्तो हुन्छ नि आई स्टार्टेड इटिङ लेस र त्यसले गर्दाखेरि मेरो नर्मल वेट जति थियो त्योभन्दा म एउटा झनै दुब्लाउँदै गएँ कि देयर वाज अ पोइन्ट वेन आई वाज 37 kgs होइन अनि त्यो बेला भनेको चाहिँ आई वाज नट इटिङ एनिथिङ आई वाज जस्ट स्लिपिङ बेड रिडन भन्ने स्टेट थियो कि र त्यो बेला चाहिँ मलाई हुन्छ नि त्यो समय 2 वर्ष जस्तो आई केप लाइक ग्याप राखेँ कि मैले इन्डस्ट्रीबाट बिकज मलाई आफैमा कन्फिडेन्स यस्तो लो भइसकेको थियो मेरो बडी हेरेर द स्टेट द्याट आई वाज इन एट द्याट मोमेन्ट होइन सो त्यो कुरा कारणले गर्दा डेफिनेटली जुन 2 वर्ष मैले लाइक हुन्छ नि गयो त्यो 2 वर्ष त अब आई क्यान नट ब्रिङ द्याट टाइम ब्याक होइन सो अल दिस थिङ्स विल डेफिनेटली अफेक्ट युर टाइम एन्ड चाहिँ तपाईँको प्रोग्रेसलाई पनि लाइक अफेक्ट गर्छ र glad that we are survivors भनौँ न because there are people who have literally committed suicide because of extreme bullying in their school or in their workplace or any place हुन्छ नि so हामी त we are lucky ones that we have overcome all these things हामी we are fighting every day and we are trying to change the social norms and conditions होइन तर there are some people who are introvert who wouldn't want to express their views on all these things expressive हुँदैन उनीहरू त भित्रभित्र राख्दै डिप्रेसन एकदम सिभियर डिप्रेसनबाट सुसाइड पनि कमिट गर्न सक्छ होइन देयर आर डिफ्रेन्ट केसेस अफ इट सो त्यो कारणले गर्दा डेफिनेटली टाइम लस त हुन्छ नि हुन्छ है डिसफङ्सनल हुन जान्छ दिमाग त्यसले गर्दाखेरि कतै न कतै त्यसले इफेक्ट गर्छ नै बुलिङले होइन अलिकति इन्डस्ट्रीको बारेमा पनि यहाँले बताउनु भयो सो आई वुड लाइक टु नो अबाउट स्किनी सेमिङ अर एनी फर्म अफ बडी सेमिङ इन द इन्डस्ट्री हाम्रो मिडियामा कतै अब यहाँले मोडलिङ पनि गर्नुभएको छ म्युजिक भिडियोजहरू खेल्नु भएको छ यु अल्सो ट्राइड इन मुभिज होइन सो धेरै कुराहरू ट्राई गर्नुभएको छ नि त सो स्किनी सेमिङ कहाँनिर कस्तो कस्तो छ एनी मेजर स्टोरी द्याट यु वान्ट टु सेयर इन्डस्ट्रीमा चाहिँ मैले धेरैवटा मुभीको लागि अडिसन दिएँ कि लाइक देयर वर प्लेन्टी अफ इट 7-8 मुभिज अर समथिङ होइन सबैको अडिसनमा पहिला उहाँहरूले मलाई फेसबुकमा इन्स्टाग्राममा यताउता पिक्चर्समा देख्ने अनि वाट द रियल थिङ इज पिक्चरमा भिडियोमा वी टेन टु लुक अ लिटल बल्कियर देन वाट वी आर इन रियल होइन सो त्यो पिक्चरमा देखेर जब उहाँहरूले मलाई मिटिङमा भेट्नुहुन्थ्यो या पर्सनली चाहिँ अडिसनमा भेट्दाखेरि चाहिँ they tend to find me a little thing भनौँ न सो त्यो कारणले गर्दाखेरि चाहिँ रिजेक्सन प्रोबेबली भयो दो दे डिड नट से मी तिमी दुब्लो रहेछौ या समथिङ भनेर तर आई फेल्ट द्याट डिप डाउन कि बिकज मलाई हटाएर अर्को जो मान्छे राखिएको थियो त्यो मेरो भन्दा डिफ्रेन्ट वेल लाइक बडी स्ट्रक्चरको हुनुहुन्थ्यो सो मलाई चाहिँ सोच्दै के भन्थ्यो भन्दा एक्टिङ भन्दा पनि यहाँनिर शारीरिक बनाउटीतिर धेरै ध्यान दिँदो रहेछ बिकज राम्रो एक्टिङ गर्न सक्ने मान्छे छ भने त्यसको शरीर राम्रो छैन भने त्यसलाई लिइँदैन इन्डस्ट्रीमा भन्ने चाहिँ मैले बुझ्दै गएँ कि आई होप इट चेन्जेस विथ टाइम होइन चेन्ज भइ पनि रहेको छ अहिले धेरै कामहरू गरिरहेको छौँ हामीहरू सो यस्तो कुरा चाहिँ डेफिनेटली इन्डस्ट्रीमा छ र मैले एउटा मुभी पनि गरेको थिएँ जुन चाहिँ सुट हुँदा हुँदै अड्क्यो बिचमै होइन फाइनेन्सियल रिजनले गर्दा र त्यो मुभीकै लागि पनि सुटमा जाँदाखेरि द डिरेक्टर वान्टेड मी टु वेयर डबल ब्रा के लाइक वाइ इज देयर निड अफ इट मैले उहाँलाई क्वेसन पनि गरेँ कि आई वाज फिलिङ सो लो द रिजन उसले भनिरहेको कुराले गर्दा मलाई मेरो एक्टिङमै अफेक्ट गर्ने हिसाबले शुद्ध उहाँले भन्नुभएको थियो कि सो म चाहिँ इक्जाम्पल दिइरहेको थिएँ जस्तै हलिउडमा होइन एक्टिङ प्रिफर गरिन्छ रादर देन लाइक दे अल हेभ स्मल ब्रेस्ट दे हेभ डिफ्रेन्ट बडी साइज दे आर रेस्पेक्टेड बिकज अफ द वर्क के तर नेपालमा चाहिँ अलिकति कर्भिसियस बडी भएको मान्छेलाई गुड लुकिङ पर्सनलाई मात्र एक्ट्रेस बनाउने टेन्डेन्सी छ र त्यही छ फेसन इन्डस्ट्रीमा पनि सो आई होप इट चेन्जेस विथ टाइम I also hope that it changes with time. So कस्तो अचम्म हुँदो रहेछ डिफ्रेन्ट बडी टाइप्सको डिफ्रेन्ट स्टोरिजहरू हुँदो रहेछ नि त म चाहिँ आई हेभ हर्ड थिङ्स बिकज आई हेभ बिन अन द हेभियर साइड म चाहिँ अलिकति हेभियर साइडमा भएको कारणले मैले चाहिँ त्यस्तो स्टोरिजहरू धेरै सुनेको छु सो उहाँहरूलाई चाहिँ अलिकति तपाईँको र मेरो बिचको चाहियो जस्तो लाग्यो मलाई यसो सुन्दाखेरि जुन चाहिँ अब अलिकति गाह्रै पनि हुनसक्छ धेरैजनाको छ पनि उहाँहरूलाई कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु त्यसको लागि होइन सो अब अलिकति जाउँ टुवर्ड्स सोसियल मिडिया Have you ever heard these kind of things in social media for yourself? सामाजिक सञ्जालमा चाहिँ यस्तो किसिमको टिप्पणी कतिको सुन्नु भएको छ म चाहिँ एकदम प्रपरली लाइक मैले कुनै फोटो हाल्दाखेरि दुब्लो भयो या समथिङ त्यो भन्दा पनि बढी चाहिँ जब मैले आफैले हुन्छ नि म दुब्लो छु र म आफ्नो लागि काम पनि गरिरहेको छु म इन्डिपेन्डेन्ट छु मलाई मेरो शरीरले काम गर्न पुगेको छ होइन आई एम फिट एन्ड फाइन त्यो सबै कुरा हुँदाहुँदै तपाईँहरूले मलाई दुब्लो नभनिदिनु होला यस्तो नभनिदिनु होला भनेर मैले रिसेन्टली एउटा टिकटकमा भिडियो हालेको थिएँ कि र त्यो भिडियोलाई हुन्छ नि मान्छेले अप्रिसिएट गर्नुको सट्टा भन्दा पनि धेरै ब्याकल्यास जस्तो आयो कि मलाई विच वाज नट एक्सपेक्टेड एट अल के अनि धेरैजना लेडिजहरू नै पनि हुनुहुन्थ्यो कि प्रायःहरू र आई थिङ्क वी अल सुड टुगेदर यु नो ब्रिङ दिस चेन्ज के कसैले म खुसी छु मेरो बडीप्रति तपाईँले मलाई प्लिज दुब्लो नभनिदिनु होला बिकज द्याट मेक्स द्याट लाइक हुन्छ नि अफेक्ट्स माई मेन्टल वेलबिङ भनिरहेछ भने इन्स्टेड अफ यु नो अपलोडिङ देम अर ठिक छ यो ब्युटिफुल भन्नुको सट्टा चाहिँ दे आर लाइक
अनि घमण्ड भएको हेर न उसलाई दुब्लो भयो भनेर अनि त्यसरी अलिकति मोटा भन्दा तिमीलाई के भएर हामीले नराम्ररी भन्या हो र भन्ने कुरा जुन यो एकचोटि भनिन्छ भन्ने हुन्छ नि उहाँले मलाई एकचोटि भन्नुभयो होला तर त्यो मैले एकचोटि त मैले 1000 चोटि सुनिसकेको हुन्छु कि जन्मेदेखि सो रिपिटेडली बुलिङ भन्ने बित्तिकै आइएनजी लाग्छ होइन इट्स लाइक रिपिटेड एक्सन कि सो तपाईँले एकचोटि भन्दा इट माइट बी फन और इट माइट बी हुन्छ नि तपाईँ कसैप्रति केयर गरेर भन्नुभएको होला तर रिपिटेडली त्यही कुरा सुनिरहँदाखेरि कोही मान्छेलाई अफेक्ट हुन्छ भने चाहिँ यु सुड नट से द्याट भन्ने कुरा हो कि सो हामी सबैजना कलेक्टिभली अब एजुकेसन लिएर मात्र हुँदैन पढेर शिक्षित भएर मात्र हुँदैन होइन यस्तो कुराहरूमा पनि हामीले शिक्षा बढाउन जरुरी छ वी अल सुड बी यु नो एम्पथेटिक टुवर्ड्स अनदर पर्सन सो यस्तै कुराहरू इम्पोर्टेन्ट छ र मेरो भगाइ चाहिँ यही हो सोसियल मिडियाको ओके द्याट्स सरप्राइजिङ त्यसले फेरि ब्याकल्यास भयो भनेपछि So what was your reaction when तपाईँको reaction त सुनि नै हाले how does your family take this यहाँको फ्यामिलीको रियाक्सन अथवा आफ्नो क्लोज फ्रेन्ड्सहरूको रियाक्सन चाहिँ कस्तो छ यसप्रति मेरो मम्मी चाहिँ मेरो रेगुलर फलोवर हो भन्छ कि एभ्री पोस्टदेखि लिएर सबै कुरा उहाँले मलाई हेरिरहनु जस्तो कमेन्ट पनि अनि सबै पढ्नुहुन्छ अनि मम्मीले मलाई के भन्नुभएको थियो भन्दा अब तैँले त्यसरी किन हालेको त भन्नुभयो कि अब मम्मीको कन्सर्न चाहिँ के हो भन्दाखेरि त्यो कमेन्टले गर्दा मलाई नै अफेक्ट भयो नि त लास्टमा सो मम वान्ट्स मी टु नट स्पिक अबाउट इट बिकज छोरीलाई अफेक्ट नहोस् यो कमेन्टहरूले भनेर बट हि और सी अब हाम्रो पेरेन्ट्स दे डु नट नो हाउ स्ट्रङ वी आर एट द सेम टाइम कि मम्मीहरूलाई चाहिँ हामी बच्चै छौँ जस्तो लाग्छ हाम्रो टलरेन्स लेभल एकदम बढिसकेको हुन्छ विथ अल दिज एक्सपिरियन्सेस होइन सो म चाहिँ द मोर पिपल से द्याट द मोर आई बी प्राउड अबाउट माई बडी के मलाई चाहिँ आई किप स्पिकिङ अबाउट इट जस्तै अहिले पनि मैले न्यू इयर रेजोल्युसन के बनाएँ भन्दा आई नट वेयर मेकअप फर इयर लेट्स सी कस्तो हुँदो रहेछ बिकज मेकअपले गर्दाखेरि पनि देयर इज अ फर्म अफ बुलिङ इन स्कुल कि कसैलाई राम्रो मेकअप गर्न आउँछ चिटिक्क परेर हिँडेर आउँछ उसलाई एकदम राम्रो मान्छ उसको फ्रेन्ड सर्कलले होइन उसलाई एकदमै हुन्छ नि पपुलर बनाउनतिर लाग्छ भने अर्को मान्छे जसलाई मेकअप आउँदैन हि और सी इज सिटिङ इन द डार्क कर्नर हुन्छ नि साथीहरू नभएको हुनसक्छ सो मेकअपले पनि इन सम अदर अदर वेज हाम्रो सेल्फ कन्फिडेन्स एकदमै डाउन गराएछ कि सो आइ एम ट्राइङ टु गो मेकअप फ्री फर अ इयर कस्तो चेन्जेस आउँदो रहेछ आफूमा हेरौँ भनेर मैले चाहिँ आम लिटरली अहिले पनि मैले के पनि मेकअप लगाएको छुइनँ होइन बरु स्किन केयरमा ध्यान दिउँ हामीले बिकज मेकअप गर्दा गर्दै हामीले हाम्रो स्किन बिगारिरहेको हुन्छौँ होइन इट्स नट डिसरेस्पेक्टफुल टु वेयर मेकअप अर समथिङ हुन्छ नि मेकअप आर्टिस्टलाई मैले त्यस्तो केही पनि भन्न चाहिँ खोजेको होइन बट देन जुन कुराले हामीलाई वी आर कभरिङ इट नि त मेन भनेको त इट्स एन इन्डस्ट्री ब्युटी इन्डस्ट्री हुम वी आर पेइङ टु लुक ब्युटिफुल देन वाट वी आर भन्ने पर्सेप्सन हो त्यसलाई नि चेन्ज गरेर हामी जस्तो छौँ त्यही नै राम्रो छौँ किन एडिसनल कुराहरू थप्ने जस्तो कुराहरूले पनि मैले यो क्याम्पेन सुरु गरिरहेको छु कि सो मेरो लागि चाहिँ सोसियल मिडिया एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ मैले रिपिटेडली मेरो भोइसेसहरू रेज गरेर मेरो कम्युनिटी मलाई फलो गरिरहनु भएको मान्छेहरूलाई चाहिँ मैले अवेर गर्ने हो कि यस्तो हुन्छ है यस्तो गर्न सकिन्छ बिकज एउटा स्टडी र डेटाले पनि के भन्दो रहेछ भन्दा अहिलेको यङ वुमेनहरू जसले चाहिँ दिनमा 30 मिनट मात्र मोबाइल हेरेर सोसियल मिडिया हेर्नु भयो भने उहाँहरूको सेल्फ कन्फिडेन्स यति लो भएर जान्छ अरे बिकज यु टेन टु सी ब्युटिफुल बडी अब हुन्छ नि इन्फ्लुएन्सरहरूले बडी रिलेटेड कुराहरू पोस्ट गरेकोदेखि लिएर जिमको कुरादेखि लिएर मेकअप सबै कुरा देखिरहँदाखेरि ला म त उनीहरू जस्तो छैन म त डिफ्रेन्ट छु सो त्यसले गर्दाखेरि पनि सेल्फ कन्फिडेन्स डाउन हुँदै जान्छ कि मान्छेहरूको सो इट अल डिपेन्ड्स अन अस इन्फ्लुएन्सर्स या भनौँ हाम्रो मिडिया पर्सनालिटीहरू जसलाई धेरैजनाले फलो गर्नुहुन्छ इट्स आवर टाइम टु यु नो टेक अ लिड टुवर्ड्स अ बेटर सोसाइटी कि इन whatever form it is. Oh, beautifully said. My next question was exactly this. Just what is social media to you? अब खासमा आधी आन्सर आइसक्यो अथवा पुरा आन्सर आइसक्यो बट म अझै एक्चुअली सोध्न चाहन्छु सोसियल मिडिया किनभने अहिलेको समयमा यति पावरफुल टुल हो यो एउटा हतियार जस्तो नै भइसकेको छ तपाईँलाई जे विषयमा कुरा गर्न मन लागोस् तपाईँ 1 मिनटमा सायद 1000 व्यक्तिसँग कुरा गर्न सक्नुहुन्छ त्यो भनेको धेरै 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 पावर हो नि त तपाईँले 1000 व्यक्तिसँग 1 मिनटमा कुरा गर्न सक्नु भनेको धेरै ठुलो पावर हो म चाहिँ पावरफुल टुलको रूपमा हेर्छु सामाजिक सञ्जाल यहाँको लागि चाहिँ के हो सो सोसियल मिडिया इज डेफिनेटली अ पावरफुल टुल हामी सबैजनाको लाइफमा हुन्छ नि कसैको 100जना फलोवर्स चाहिँ किन नहोस् कसैको मिलियन फलोवर्स किन नहोस् एकजनाले 100जना व्यक्तिलाई इम्प्याक्ट गरिरहेछ भने धेरैजना फलोवर्स भएको दे हेभ द पावर टु यु नो इम्प्याक्ट मेनी पिपल के सो मेरो लागि चाहिँ म सानैदेखि द रिजन द्याट आई वान्टेड टु बी फेमस अर भनौँ न द रिजन द्याट आई वान्टेड टु बी वेल नोन फर द डिफ्रेन्ट पिपल नम्बर अफ पिपल्स भन्नेको रिजन नै
म चाहिँ त्यो नम्बरलाई चाहिँ आई रेगुलेट इन सच अ वे कि मैले केही बेटर इम्प्याक्ट्स ल्याउन सकौँ सोसाइटीमा भन्ने सोचाइ हो कि मेरो चाहिँ म एक्टिङमा आऊँ या कुनै पनि फिल्डमा जाऊँ जसले मलाई पपुलारिटी दिन्छ भने त्यसलाई मैले कसरी एउटा समाजमा चेन्जेस ल्याउन सकौँ होइन त्यो कुरातिर म चाहिँ बढी फोकस हुन्छु र विथ इन्क्रिजिङ नम्बर अफ फलोवर्स द्याट ह्याभ मैले चाहिँ डिफ्रेन्ट क्याम्पेन्सहरू रन गरिरहेको हुन्छ होइन कोही बेला हुन्छ नि सोसियल मिडियाकै थ्रुबाट वी क्यान हेल्प सम पिपल जसलाई चाहिँ एकदम गाह्रो भएको हुन्छ एकचोटि मैले जुम्लाको दिदी हुनुहुन्थ्यो होइन उहाँले तिन चारजना जस्तो थियो उहाँको बच्चा बच्ची 3जना छोरी 1जना छोरा सो उहाँहरूलाई रेगुलरली खाना पनि यति गाह्रो भइरहेको थियो कि उहाँको मेडिकल ट्रिटमेन्टदेखि लिएर बच्चालाई निमोनिया भइरहेकोदेखि लिएर यो कुरामा यदि मेरो सोसियल मिडिया नभएको भए सायद म एक्लै चाहिँ उहाँलाई हेल्प गर्न सक्दिनँ थियो होला क्या बिकज मेरो फाइनेन्सियल कन्स्ट्रेन्ट्सहरू हुन्छ होइन सो सोसियल मिडियाको थ्रु एउटा आह्वान जस्तो गरेर हुन्छ नि मान्छेहरूसँग सबैजनासँग डोनेसन उठाएर आई कुड गिभ हर गुड अमाउन्ट विच वाज भेरी हेल्पफुल फर हर कि सो यस्तो कुराहरू सोसियल मिडियाबाट गर्न एकदमै राम्रो कुरा हो कि सँगसँगै अब अहिले जुन मैले मेकअप फ्री फर इयर भनिरहेको छु त्यो पनि यदि मैले गरेर राम्रो चेन्जेसहरू मैले अरूलाई पनि गर्न सकेँ भने दिल स्टार्ट 1 वर्ष मेकअप नलाउँदाखेरि मैले आफ्नो सेल्फ कन्फिडेन्स गेन गरेँ र म सँगसँगै 10जना 20जनाले गर्नुभयो भने मेरो लागि त्यो ठुलो कुरा हो कि एकजनालाई चेन्ज गर्न सक्नु पनि एकदमै ठुलो कुरा हो र दिस इज अ भेरी पावरफुल टुल भन्छु म जति सक्दो आफ्नो फलोवर्सहरूलाई चाहिँ आई ट्राई टु बी भेरी ट्रु टु देम मलाई डिप्रेसन भएको छ भने पनि आई स्पिक टु देम म स्याड छु भने पनि आई क्राई आई पोस्ट अ क्राइङ पिक्चर खालि ह्याप्पी हुनुपर्छ भन्ने पनि छैन कि एभ्री टाइम एकदम ग्ल्याम्ड ब्युटिफुल हुन मात्रै हाम्रो लाइफ त्यस्तो छैन नि त एक्चुअली भन्यो भने वी आर सेम के एक्चुअली सबैजनाको लाइफमा डिफिकल्टिज छ सो यो कुराहरू चाहिँ एकदम रियल वेमा पोर्ट्रे गरेर सो मेरो चाहिँ जतिजना फलोवर्स हुनुहुन्छ होइन उहाँहरूसँग अलमोस्ट रेगुलरली इन्टरेक्सन भइरहेको हुन्छ कि म कहिले आफ्नो स्टोरीबाट कुनै हुन्छ नि रिसर्च जस्तो पनि कन्डक्ट गर्छु कि कतिजनालाई बुलिङ फेस भइरहेको छ कतिजनाले सेक्सुअल हरासमेन्ट फेस गरिरहनु भएको छ र उहाँहरूलाई मैले हुन्छ नि पर्सनली काउन्सिलिङ दिएर या भनौँ आम नट अ प्रपर काउन्सिलर अर समथिङ होइन साइकाट्रिस्ट त होइन म तर पनि मैले मेरो लेभलबाट आई क्यान गिभ अ एयर टु हिम अर हर हुन्छ नि मैले त्यो आफ्नो साइडबाट गर्न सक्छु भने आई डु द्याट मेरो सोसियल मिडियाको थ्रुबाट इफ आई क्यान हेल्प समवन बिकम कन्फिडेन्ट फर वाट दे आर देयर स्किन एन्ड देयर बडी भने आई डु द्याट सो मेरो लेभलबाट मैले चाहिँ सोसाइटीमा के चेन्जेस ल्याउन सक्छु त्यो अहिले मैले गरिरहेको छु सोसियल मिडियाकै थ्रुबाट कि सो एक्लै गएर म एभ्री नेक्स्ट डोर नक गर्नुको सट्टा देयर इज अ प्लेटफर्म देयर इज अ टुल फर यु होइन जसले गर्दाखेरि चाहिँ तपाईँको एक दिनमा मेरो लाइक जेनरली स्टोरीमा 8-10 हजारले स्टोरी हेरिरहेको हुन्छ भने त आई क्यान डु अ भेरी ग्रेट थिङ फ्रम देयर कि सो त्यो कुरालाई कसरी मैले च्यानल गर्ने त त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ आई थिङ्क यो प्लेटफर्मबाट वाट आई वान्ट रिक्वेस्ट अल इन्फ्लुएन्सर्स कि तपाईँहरूले हुन्छ नि सोसाइटीमा भइरहेको के कस्तो नराम्रो कुराहरू छ त्यसलाई कसरी राम्रो बनाउने कसरी बेटर सोसाइटीतिर लाने इन टर्म्स अफ हुन्छ नि सोसाइटी क्लिनिङदेखि लिएर हुनसक्छ कि या भनौँ मेन्टल अवेरनेसको कुरा हुनसक्छ कि सबै प्लेटफर्मलाई चाहिँ हामीले एउटा ठाउँमा ल्याएर चाहिँ वी क्यान हेल्प पिपल जस्तो लाग्छ कि ब्युटिफुली सेड हामीले अघिदेखि कुरा गरिरहेका छौँ अनि हामीले अरू एपिसोडमा पनि मैले भनिरहेको छु एकजनाले एकचोटि बोल्दाखेरि 1000जनामा पुग्छ तर 1000जनाले पनि त कुरा भन्नुहुन्छ जुन एकजनामा पुग्छ र त्यसले पेज पुग्न सक्छ कतै चित्त दुख्न सक्छ अघि नै एउटा नेगेटिभ कुरा पनि भइ नै हाल्यो होइन वाट डु थिङ्क अबाउट दिस यस्तो नेगेटिभ कमेन्ट्सहरूको बारेमा चाहिँ के सोच्नुहुन्छ यहाँले अनि वाट इज द मोस्ट नेगेटिभ थिङ यु सिन इन इन्टरनेट अहिलेको समयमा साइबर बुलिङलाई लिएर चाहिँ कुनै एक्सपिरियन्स बिसाइड्स अघि भन्नुभएको बाहेक चाहिँ कुनै त्यस्तो फेस गर्नुभएको छ साइबर बुलिङ भनेर एकदम प्रपरली धेरै इम्प्याक्ट गर्ने गरेको चाहिँ छैन होइन बट सानो इम्प्याक्ट पनि ठुलो इम्प्याक्ट भन्छु म चाहिँ होइन इफ इट अफेक्ट्स योर मेन्टल हेल्थ त्यो चाहिँ ठुलै भन्न चाहन्छु र एकचोटि मैले आई थिङ्क यो हाम्रो युट्युब र टिकटकको एकदमै वार भइरहेको बेलामा क्ल्यास भइरहेको बेलामा आई स्पोक अबाउट सम वान जसले चाहिँ मलाई चाहिँ पर्सनली बिकज इट्स अ प्लेटफर्म वेयर यु पुट यर ओपिनियन होइन सो मलाई चाहिँ अलिकति उहाँको होमोफोबिक कमेन्ट्सहरू र उहाँले भन्नुभएको कुराहरू चित्त नबुझेर मैले चाहिँ एउटा पपुलर युट्युबरको बारेमा मैले कुरा राखेको थिएँ कि उहाँले गर्नुभएको कुरा चित्त बुझेन मलाई यस्तो होइन भनेर वी निड टु रेस्पेक्ट एभ्री जेन्डर भन्ने खालको कुरा गरेको थिएँ र त्यतिखेर पनि कमेन्ट्सहरूको यस्तो बर्सात भएको थियो होइन नराम्रो कमेन्ट्सहरूको र सबैजना प्रायः केटा हुनुहुन्थ्यो बिकज उहाँलाई फलो गर्ने जेनेरेसन या भनौँ जेन्डर उहाँ नै हुनुहुन्थ्यो धेरै जस्तो सो उहाँहरूले चाहिँ मलाई एकदमै नराम्रो कमेन्टदेखि लिएर एउटा ग्रुप रहेछ फेसबुकमा होइन सो मेरो भिडियो सेभ गरेर त्यो ग्रुपमा अपलोड गर्नुभएको रहेछ कि सो त्यहाँनिर चाहिँ त्यो व्यक्तिको फ्यानहरूले नेपालकै फ्यान इन्डियाको हुनुहुन्थ्यो उहाँ होइन तर नेपालकै जति फ्यान हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एकदम नराम्रो अश्लील शब्दहरू लेखेर हुन्छ नि धेरै नराम्रो कमेन्ट्सहरू थियो कि अनि मलाई त्यो ग्रुपको भाइहरूले पठाउनु भएको थियो स्क्रिनसटहरू होइन द वान हु पोस्टेड द्याट वाज फ्रम द सेम प्लेस द्याट आई लिभ इन
अनि मैले उहाँको एकदम खोज तलास गरेर को व्यक्ति हुनुहुँदो रहेछ उहाँ भनेर मैले उहाँलाई भेटेँ फेसबुकमा र उहाँलाई मेसेज गरेँ कि त्यो भिडियो हटाइदिनु भनेर बिकज त्यहाँ आएको कमेन्ट चाहिँ मलाई नर्मल लागिरहेको छ तपाईँले त्यो हटाउनु पर्ने हुन्छ मेरो यो नितान्त पर्सनल थियो तपाईँले लगेर त्यहाँ हाल्नु पर्दैन थियो भन्दा उहाँले अलिकति जिद्दी गर्नुभयो कि अनि तपाईँले त्यसरी पब्लिकली हाल्नु मिल्छ नि हामीले पनि यस्तो लेख्न मिल्छ भन्ने जस्तो खालको कुराहरू भयो अनि मैले चाहिँ अब तपाईँ मान्नुहुन्न भने चाहिँ गो टु पुलिस म चाहिँ साइबर ब्युरोमा नै गएर म तपाईँको लाइक कम्प्लेन लेखाउँछु भनेपछि चाहिँ उहाँ अलिकति हुन्छ त्यस पछाडि बल्ल त्यो पोस्ट डिलिट भयो कि सो अन्टिल अनलेस यु टेक एक्सन्स होइन जबसम्म तपाईँले चाहिँ म स्ट्रिक्ट एक्सन लिन्छु भन्नुहुन्न त्यसरी चाहिँ यो घटनाहरू बढ्दै जान्छ कि सो एउटा इक्जाम्पल त्यो भयो भने अर्कोले देख्छ ए यस्तो हुँदो रहेछ वी निड टु कम्प्लेन भन्ने हुन्छ सो दिल स्टार्ट डुइङ इट कि सो त्यो कुरा पनि मैले आफ्नो पोस्ट गरिरहेको थिएँ कि बिकज आई निड टु लेट माई पिपल नो कि तपाईँहरूले यस्तो फेस गर्नुभयो भने यु क्यान गो एन्ड डु अ कम्प्लेन भन्ने खालको कुराहरू र साइबर बुलिङ भयो भने चाहिँ हामीले कम्प्लेन गर्नुपर्छ भन्ने कुरा त यहाँको स्टोरीबाट हामीले थाहा नै पायौँ है सो या एनिथिङ र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेर अब यो बुलिङ चाहिँ कहाँबाट आउँछ भन्दाखेरि आई थिङ्क इट्स अल डिप रुटेड टु आवर सोसाइटी कि हाम्रो जब हामी जन्मिन्छौँ होइन सानैदेखि हामीले सुन्ने कुराहरूले नै पछि हामीलाई लाइक बुलिज हुने खालको कुराहरू हुन्छ कि सो हाउ यु बिकम अ बुली भन्दाखेरि चाहिँ जब तपाईँले सानोमा एउटा बच्चा हुँदाखेरि म सानो छु रे मैले अर्को मान्छेले बोलेको सुने त्यो मान्छे त कस्तो कालो कति नराम्रो भनेको सुने भने भोलि म एउटा सानो बच्चाको जुन मानसिकतामा छु मैले के सोच्छु भने कालो मान्छे नराम्रो रहेछ भन्छु भोलि गएर म ठुलो हुँदै गएपछि मलाई कालो मान्छेलाई हुन्छ नि मैले नराम्रो केही भनिदिने उसलाई ठेस पुऱ्याउने कुराहरू बोल्ने मोटो मान्छे नराम्रो हुँदो रहेछ दुब्लो मान्छे नराम्रो हुँदो रहेछ यस्तो कुराहरू सानैदेखि हामी कमेन्ट्सहरू सुन्छौँ कि एज अ प्यारेन्ट पनि वी निड टु गिभ टाइम टु आवर चिल्ड्रेन के बिकज स्कुलबाट सुरु हुने हो नि त बुली भनेको त द्याट्स वेयर यु लर्न द्याट्स वेयर यु मिट नम्बर अफ पिपल्स सो पेरेन्ट्सहरूले चाहिँ अहिले धेरैलाई समय दिन भ्याउनुहुन्न होइन सो समय दिएर आफ्नो बच्चा बच्चीलाई के भइरहेको छ अघि म आउँदै पनि बाटोमा ठ्याक्क घर बाहिर एउटा बच्चाहरूको सर्कल थियो सो गफ गर्दा गर्दै एउटा भाइ चाहिँ अलिकति हेभी लुकिङ थियो अर्को चाहिँ लिङ थियो कि सो उसले चाहिँ उसलाई पछाडि हाल्यो कि गफ गर्दा गर्दै के भन्यो रिस उठेर उसले भुइँमा ठोक्यो त्यो फुचेको यहाँ ठोकेर दाग भयो होइन सो त्यहाँ पनि द्याट्स वेयर इट एक्जिस्ट कि सो कस्तो हुन्छ नि पावरफुल कुराले जहिले पनि अर्को अलिकति हुन्छ नि कमजोर मान्छेलाई बुली गर्ने सिस्टम जुन पहिलाको थियो त्यो देखिरहेको हुन्छ कि स्कुलमा पनि हुन्छ नि बच्चा कमजोर बच्चालाई चाहिँ हेप्ने कुट्ने खालको कुराहरू र त्यो कुरा बाउले देखिरहेको छ त त्यो देखिरहेको छ भने एज अ प्यारेन्ट यु सुड सो यो कन्सर्न टुवर्ड्स आफ्नो बच्चाहरूलाई कि सो यु निड टु टेल देम कि एम्पथी भन्ने कुराहरू सिकाउनु पर्यो उनीहरूलाई होइन कसैको घरमै झगडा भइरहेको हुन्छ बाउमा झगडा गरेको देखेर एकजना एकदम डोमिनेन्ट क्यारेक्टर भएको भएर ऊ पनि बाहिर गएर त्यस्तै भनिदिन्छ कि सो यो सबै कुरा चाहिँ हाम्रो घरबाट सिक्नुपर्ने कुराहरू हो कि मेरो बहिनी छोरी छ होइन दिदीको सानो छ शिवाली भन्ने उसलाई मैले सिकाएको छु कि कसैलाई पनि कालो भन्नु नराम्रो हो मोटो भन्नु नराम्रो हो दुब्लो भन्नु नराम्रो यस्तो भन्नु हुँदैन है छोरी भन्दाखेरि एकचोटि मात्र भनेको कि मैले उसले एकचोटि गफ गर्दा गर्दै मेरो एकजना भाइले छ्या कस्तो काली छ यो त भन्ने कमेन्ट पास गर्यो होइन सानो 3 वर्षको पनि पुगेको छैन होइन उसले उसलाई हेरेर मामा कालो राम्रो हो कालोलाई नराम्रो नभन्नु कालो पनि राम्रो हो भन्यो कि आई लिटरली टोल्ड लाइक टियर्स वेयर फ्लोइङ डाउन अनि उसले सिक्यो एकचोटि भन्दाखेरि उसले सिक्यो भनेपछि त द्याट्स वेयर यु टिच देम गुड थिङ्स त्यो एजदेखि तपाईँले सिकाउँदै जानु भने अहिलेसम्म अब इट्स बिन 1.5 years अलमोस्ट मैले उसलाई सिकाएको होइन त्यो एकचोटि भन्दा पुग्यो कि उसले अहिले कसैलाई पनि केही नराम्रो मैले उसलाई पिक्चर देखाउने एक दिन यो राम्रो छ कि छैन भन्दै डिफ्रेन्ट सेप एन्ड साइज डिफ्रेन्ट कलरको मान्छे देखाउनु सबैलाई उसले राम्रो भन्यो कि द्याट्स वेयर यु टिच पिपल or teach children to be empathetic towards other people as well, so that is very important. Nice. भनेपछि बच्चे बेलादेखि हामीले घरमै पनि बिस्तारै नै सिकाउँदै गयौँ भने उहाँहरूले सिक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ एन्ड कस्तो कथा सुने जस्तो भयो हामीले थाहा पायौँ है अब सो थ्याङ्क यू सो मच शिक्षा लगभग कार्यक्रमको अन्ततर्फ आयौँ र कन्क्लुजनमा पनि अब मैले भन्ने सोध्न लागेको थिएँ कसरी के भनेर बट आई थिङ्क यु ब्युटिफुली पुट अलरेडी सो सायद त्यो प्रश्न सोध्दै परेन मलाई थ्याङ्क यू सो मच आज एकदमै मजा आइहाल्यो आफ्नो स्टोरी पनि सुनाउनु भयो साथै अब के कसरी गर्न सकिन्छ भनेर पनि सुनाउनु भयो र हामीले चाहिँ कम्प्लेन गर्नुपर्छ वी हेभ टु स्पिक अप भन्ने कुरा पनि बताउनु नै भयो सो यहाँको समयको लागि धेरै धेरै धन्यवाद एन्ड अल द भेरी बेस्ट फर द क्याफे थ्याङ्क यू सो मच
थ्याङ्क यू सो मच फर ह्याभिङ मी हियर बिकज यहाँहरूको सोले गर्दा नै मैले यो सबै कुराहरू एकदम मजाले राख्न पाएँ होइन बिकज टिभीमा जाने कुरा यो धेरैजना अडियन्सले हेर्नुहुन्छ र मैले भनेको केही कुराहरू उहाँहरूले लिएर लाइफमा युज गर्नुभयो भने पनि इट विल डेफिनेटली क्रिएट एन इम्प्याक्ट टु द बेटर सोसाइटी So thank you so much. Thank you so much, Mountain Television, for having me here. And for your time, Siksha, हामीले Image Watches बाट time हेर्नको लागि Thank you so watch much. ल्याइदिएको छु. Thank you so much for your time. Thank you so much. It was lovely having you. Same here. Thank you. Thank you so much, Siksha. र शिक्षाजीले आज धेरै राम्रो राम्रो शिक्षा पनि दिएर जानु भएको छ. आशा गर्छु यहाँहरूले जति पनि कुरा सुन्नुभयो त्यसलाई आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुहुन्छ होला. उहाँले भने जसरी नै अनि मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ मान्छेको शरीर हरेक शेप एन्ड साइजमा आउँछ होइन र सबै शेप एन्ड साइज ब्युटिफुल हुन्छ सबै शरीर सुन्दर नै हुन्छन् कुनै पनि शरीर नराम्रो हुँदैन त्यसलाई जे पाइले भन्नु हुँदैन र सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्नु हुँदैन यति भन्दै म निशमा यहाँबाट बिदा माग्न चाहन्छु नमस्कार